जिउँदे मान्छेले खाल्डोमा पुर्ने माओवादीले भैँसी भिरबाट लडाउने भन्या जति दिएन पैसा भनेदेखि घर जलाउने माओवादीले शान्तिको कुरा गर्ने र आँसु झारेर यहाँ कोही पत्याउनेवाला छ? त्यसलाई जिन्दगीभरि डाँडा डाँडा कुदाएर लुट्न मात्रै सिकायो, माटो सिकाएन। बाबाआमाले यत्रो घोगा मकै फलाउँथे बिचरा, त्यो पढेको छोरोले यत्रो घोगा फलाउला भन्ठाने त ऊ त लुटेर खान मात्रै जान्ने भयो, माटो नछुने भयो। भूमिगतको नाममा सिप हातमा एक पैसाको भएन, मोटरसाइकल चढ्नु पर्ने भयो, रक्सी खानु पर्ने भयो। अब नलुटेर के गर्ने भन्नुहोस्? त्यस्तो उमेरको मान्छे दसौँ लाख म दोहोऱ्याएर भन्दैछु, आज 40-45 उमेरको भएको छ यो देशमा, जसले मेहनत गरेर खान जानेको छैन, जसको हातमा सिप छैन। एक दिन प्रचण्डलाई रुवावासी भएछ, यो गिरिजाप्रसादले हामीलाई फुइँ गरेर हैरान पार्यो। हामी उहाँ भूमिगत हुँदाखेरि फलाना चौकी पड्काइदेऊ, फलाना ठाउँमा चाहिँ नि यही थानकोटको चौकीको पुलिस मारिदेऊ के भन्थ्यो, हामी उसले भनेअनुसार पड्काइदिन्थ्यौँ। अहिले हामीसँग नखोजाको कुरा गर्छ भनेर प्रचण्डले भन्यो, मैले भने होइन। तपाईँ एकछिन यस्तो कल्पना गर्नुहोस्, कस्तो देशको नेताहरूको फेला परिएछ। भोलि शासनमा आउने पनि पड्काउँदै हिँड्ने, मान्छे मार्दै हिँड्ने, हाल शासनमा बसेको मान्छे पनि मेरो फलान ठाउँको पुलिस मारिदेऊ, आर्मी मारिदेऊ भन्ने, देशको प्रधानमन्त्रीले आफ्नो पुलिस मारिदेऊ भन्ने भन्न सक्ने र त्यस्तो विचार राख्ने मान्छे त्यो त नर पशुदेखि बाहेक मान्छे हुन्छ र भने, त्यो देशको मान्छे हुन्छ, त्यस्तो नेता हुन्छ? एउटा मान्छे मऱ्यो भने रुनुपर्ने, एउटा विद्यार्थी फेल भयो भने रुनुपर्ने शिक्षकले यो त काङ्ग्रेसको छोरो रहेछ, यो माओवादीको छोरो रहेछ, यसलाई फेल गरिदिए भन्ने खालको शिक्षावालामा हामी बसेर हाम्रो देश कसरी सम्पन्न हुन्छ? आज कुनै पुलिस अफिसमा जानुहोस्, डिएसपी कुन पार्टीको पहिले बुझेर जानुहोस्, नत्र तपाईँको काम हुँदैन। अस्पतालमा जानुहोस्, डाक्टर कुन पार्टीको पहिले त्यो बुझ्नुहोस्, अनि मात्रै तपाईँको बिरामीमाथि बिरामी पनि तेरो र मेरो हुन्छ। म त हैरान छु, हेर्नुहोस् घरमा दिनको 5-7 मान्छे आउँछ, बिरामी भएको मान्छे लौ न डाक्टरलाई भन्नु, ए भाइ डाक्टरलाई किन भन्नु पऱ्यो, बिरामी भएर अस्पताल जानु गएको छ, मेरो बिरामीलाई राम्रोसँग हेरिदेऊ भन्नु पऱ्यो, किनभने त्यो पार्टी अर्कै पार्टीको मान्छे छ। नेपाली जनतालाई हेर्ने डाक्टर भएन, पार्टीलाई हेर्ने डाक्टर हो। कर्मचारी कुनै ठाउँमा जानुहोस्, ट्रेड युनियनका ट्रेड युनियन छ, यो कुन चाहिँ पार्टीको कर्मचारी, ए भाइ देशको कर्मचारी चाहियो हामीलाई। अहिले प्रचण्डजी उहाँ कहाँ बस्न जानुभयो अरे भनेर त्यो सडक विभाग दिनको 43 धुलो बढार्न र पिच गर्न जान्छ। सत्य कता छ कता, यथार्थ कता छ कता, भइराखेको छ के छ कहाँ छ वाला कुराको भइगयो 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 भइगयो। काठमाडौँको नेवार दाजुभाइ दिदीबहिनीलाई त काका मुहाला भन्दा भन्दै सबै चिज मुहाइको भइसक्यो, खतम, केही चाहिँ मुहाल कहाँ भन, हाम्रो नेवारीमा त्यस्तो छ नि, मुहाल कहाँ चोटपियो मुहाल कहाँ, त्यो मुहाल कहाँ भन्दा भन्दा, अनि त्योभन्दा झोक्किएर भन्नु पऱ्यो भने छिटो छु मतलब, फुक सेङ्की ढुङ्गा ल छिटो छु मतलब, सबै सिद्धाइसक्यो छिटो छु मतलब, हाम्रो इन्द्रजात्रा मास दिइसक्यो झिटो छु मतलब, हाम्रो गुठी मास दिइसक्यो झिटो छु मतलब, हाम्रो मच्छिन्द्रको जात्रा मास दिइसक्यो झिटो छु मतलब, यस्तो झिटो छु मतलब भन्दै गयो भने थो नमरेको फु। मल्ल राजाले रानी पोखरी बनाए, राम्रो भयो धन्यवाद। अब टुँडिखेलको एक भागमा रत्न पार्क पनि बनाएको थियो नि, अब त्यो रत्न पार्कमा जबरजस्ती गणेशमानलाई लगाएर किन राख्नु पऱ्यो शालिग? गणेशमानको शालिग बनाउने ठाउँ अन्त छैन, जहाँ बनाए पनि त हुन्छ नि। गणेशमानजीको शालिग बनाउनलाई किन आपत्ति गर्नुपर्ने, देशको एउटा नेता हो, इज्जतदार नेता हो, तर रत्न पार्क मासेर गणेशमानको शालिग बनाऊ त्यो चाहिँ मलाई मन्जुर छैन। शङ्खधर शाखाको कुरा पनि त्यही हो, शङ्खधर शाखा महान मान्छे हुनुहुन्छ, उहाँको इज्जत गर्नुपर्छ, उहाँको शालिग बनाउनलाई रानी पोखरी नै खोज्नुपर्छ भन्ने छ। त्यही रस्सामा लेनिनको शालिग उखाडेर लेनिनको शालिग तोडफोड भएन, शालिग बनाएर ठुलो मान्छे भइदिएन। हेर्नुहोस् कुनै बेला त्यही जनताले शालिग बनाउँछ, कुनै बेला त्यही जनताले शालिग फोड्छ।
काँको काँको न नाक न न निशान न आँखा न कान अत्तो न पत्तोको कार्ल मार्क्सलाई चाहिँ हामीले यहाँ बिहान बेलुकै घोगाएर पढाउनु पर्ने, हाम्रो कालो बाँडे कोही पनि नपढ्ने, हाम्रो विराज बखती कोही पनि नपढ्ने, हाम्रो दामोदर पाण्डे कोही पनि नपढ्ने, हाम्रो भक्ति थापा कोही पनि नपढ्ने, जसको कारणले यो देश भएको छ त्यसलाई नपढ्ने, जसको कारणले देश भत्काउने तालिम मात्रै छ माओवाद पढेर त्यसलाई चाहिँ पढ्ने। यस्तो स्कुल हो। एउटा राष्ट्रपति अहिले रामवरणजी कहाँ 200 स्ट्यान्डगन ठुला बन्दुक बोकेको 200 देशको सेना 200 सेना छन् उनका। 5 राष्ट्रपति भयो भने त्यो राष्ट्रपति भूतपूर्व राष्ट्रपति र तिनको सन्तान पाल्नलाई नै देशको सम्पत्ति सिद्धिने भयो। हुँदाहुँदा घरको बाल तिरेन भनेर पूर्व राष्ट्रपतिले घर धनीले मुद्दा हालिरहेछ अहिले। सरकारले घरको बाल तिरिदिनु पर्ने रे, बेलामा पैसा दिएन रे भनेर दुर्गति हेर्नुहोस्। के ल्याएको यो, के ल्याएको, के ल्याएको? संसारभरि राजाहरू हट्दै गएका छन्, यहाँहरू सबैलाई थाहा छ, हामीले पनि देखेका छौँ। त्यो राजा रहने र हट्ने भन्ने कुरा त्यो देशको माटो, त्यो देशको जनता, त्यो देशको आर्थिक शक्ति, त्यो देशको सैनिक शक्ति, त्यो देशको शिक्षाको स्तरमा भर पर्छ। एक छाकमा भोट बिक्ने ठाउँमा, एउटा चुरोटमा भोट बिक्ने ठाउँमा, वा बन्दुक देखाएर बलात्कार गरेर भोट लुटिने ठाउँमा देशको राजनीतिको ठेगान हुँदैन। जो आजको नेपाल त्यसको उदाहरण हो। हिजो टनाटन गनेर साध्य नभएको भोटका बाकसहरू ती माओवादीका आज कहाँ पुगे? हिजो त ज्यानमाराले ल्याएको भोट रहेछ, नदे बाँडिदिन्छु भने हुनाले डराएको रहेछ, अथवा लुट्न केही पाइन्छ कि भनेर आश गरेको रहेछ। त्यो जब त्यो एक्सपोज भयो, त्यो खुला भयो, तब जनता छाङ्ग छर्लङ्ग भएको छ। आज राष्ट्रिय शक्ति नेपाल भनेको हिजो माओवादीमा लागेर धेरै ठुल्ठुला कर्म गरेका, हिजो काङ्ग्रेसमा लागेर दिल्लीमा सम्झौता गर्न गएका, हिजो देशको आमूल परिवर्तन गर्छु भनेर हाललाई चाहिँ राजा मान्ने हो, पाएसम्म राजा फ्याँक्छु भनेर हिँडेका तिनै माओवादी, तिनै काङ्ग्रेस, तिनै एमाले र तिनै हिजोका इमान्दारीपूर्वक काम गरेको पञ्चको राष्ट्रियताको जमात मिलेर बनेको छ यो राष्ट्रिय शक्ति नेपाल। भन्दिनलाई जे भन्दिए पनि हुने रहेछ। हेर्नुहोस्, पञ्चायत कालमा सबै पञ्च नेपाली, सबै नेपाली पञ्च, होइन भन्ने नपाइने, म चाहिँ होइन भन्न नपाइने, सबै पञ्च, यथार्थमा त सबै पञ्च होइन रहेछ। त 30 पञ्चायतले खायो लुट्यो खायो लुट्यो भनिराखेको कुरा आज 31 भयो यिनले खाएको लुटेको कुरो त उस्तै रहेछ त। अर्थात् देशप्रतिको इमान्दारी त सबैभन्दा ठुलो कुरा रहेछ। मैले अघि नै सन्दर्भमा भने संसारका राजाहरू हट्दाखेरि राजाहरू भागेका छन्, राजाहरू मारिएका छन्, काटिएका छन्, राजाहरू विदेश पलायन भएका छन्, तर हाम्रो देशको राजा चाहिँ कस्ता छन् भने जनताको नासो हो। मैले जनताको नासो जिम्मा लिएको हो, तपाईँहरूलाई 3 लागि मैले केही गरिदिन्छु भनेर भनेको हो, तपाईँहरूलाई चित्त बुझेन, फिर्ता लिनुहोस्, तपाईँहरूको नासो मैले फिर्ता बुझाइदिएँ, मलाई चाहिँ बस्ने एउटा बास दिनुहोस् भनेर बास मागेर देशको जङ्गलमा बास बस्ने राजा भएको देश हो यो, गौरव गर्नुहोस्। लुटेको भए, सम्पत्ति लुटेको भए, आज यत्रो विधि वर्षसम्म शासन चलाएका गृहमन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिहरूले राजाले लुकाएको सम्पत्ति कहाँ कहाँ छ खोजेर ल्याइदिए भयो नि। नेपाली जनता जान्न चाहन्छ वास्तवमा कसले कहाँ सम्पत्ति कति लुकाएको छ। हुँदै नभएको मान्छे
लिस्टमै नभएको मान्छे नक्कली नाम हार्मिन बजाउने भन्छ नि कान्छे औलादेखि बुढे औलासम्म हार्मिन बजाएर नक्कली सही गरेर देशको अरबौँ सम्पत्ति लुटेको कुरा म केशरबहादुरले वा तपाईँहरूले भन्या होइन आज उनकै प्रधानमन्त्रीले प्रचण्डले अरबौँ लुटेको छ भन्नुहुन्छ उहाँ प्रधानमन्त्रीजी प्रचण्डले अरबौँ लुटेको छ भन्नुहुन्छ उहाँ चाहिँ अर्को भट्टराईजी गोर्खाको भट्टराईजी उहाँ पनि त्यही लुटमा हिजो हाम्रो आँखामा त उहाँ पनि सँगसँगै हुनुहुन्थ्यो त्यति मात्र होइन अर्को सँगसँगै जङ्गल पसेको अस्ति मात्रै यो अब फेरि चालु राजनीतिमा आउनुभयो विप्लवजी आउँदा आउँदै उहाँले यति अरब लुटेको छ प्रचण्डले त्यो ननिकालिकन खबरदार भनेर उहाँ त्यही भनिराख्नु भएको छ हामीले हेर्दा त उहाँ पनि त्यही जङ्गलमा हुनुहुन्छ यो तपाईँले मैले भन्नु परेको छैन हेर्नुहोस् उहाँहरू स्वयं दिनका दिन आफआफै कसले कहाँ कति लुट्यो आफआफै भन्दै हुनुहुन्छ मदन भण्डारीलाई कसले मारेको रहेछ हामीलाई थाहा छैन तर उहाँहरू सधैँ यस्तै मञ्चमा बसेको बेला भन्नुहुन्थ्यो हिँड हिँडिराखेको छ मदन भण्डारीको हत्यारा हामीले मौका पायौँ भने देखा जाएगा हामी गर्छौँ भन्थे अब कति वर्ष मौका पाएपछि हुन्छ गृहमन्त्री उनकै अहिलेको प्रधानमन्त्री नै गृहमन्त्री थिए धेरै वर्ष गृहमन्त्री भएर अहिले प्रधानमन्त्री भएको ओलीजी उहाँ गृहमन्त्री हुन्जेल उहाँले हत्यारा देख्नु भएन हुँदाहुँदा उहाँको श्रीमती राष्ट्रपति भइसक्नु भयो अझै हत्यारा देखाएको छैन हिजो यहीँ वरपर हिँड्दैछ भन्थे अहिले कहाँ छ देखाएको छैन यस्तो फटाहरूले राज्य गरे नि त देश यी फटाहरू होइन हामीले यो कुनै हाँस्ने विषय मात्रै होइन हेर्नुहोस् देशलाई धोका दिने विषय जनतालाई धोका दिने विषय भर्खर भर्खरका यो नपढ्ने ठेट न ठिटा ठिटी हुन्छन् नि तिन पटक चार पटक पाँच पटक एसएलसी फेल हुनेहरू जिन्दगीभर फेल भइरहने जाँच दिइरहनेहरू हुन्छ नि है उसलाई भनिदियो के तपाईँ बेकार यो पाँच पाँच पटक फेल हुने काम गर्नुहुन्छ भर्ना भएपछि स्वतः पास हुनुपर्छ नभएर सुख भनिदिनु त्यो ठिटोले हो क्या अरे भर्ना भएपछि स्वतः पास भइहालिन्छ केलाई के कसले चिन्ता जो साँच्चै पढ्ने भए सात पटक फेल हुन्थ्यो त्यो तर अब स्वतः पास भइन्छ भनेर माओवादी भइदियो आजको दिन तपाईँ हामी अलिकति 40-45-50 उमेरका मान्छेहरू छौँ यहाँ विचार गर्नुहोस् आजभन्दा 20 वर्ष अगाडि आजभन्दा 15 वर्ष अगाडि या जो आन्दोलनको तयारी भनिएको ताका देशभरिका 6 क्लास 7 क्लास 8 क्लास पढेका छोराछोरीलाई स्कुलबाट झिकेर बन्दुक बोकाएर डाँडा डाँडै कुदाएपछि 2-3 वर्ष कुदाइसकेपछि त्यो छोराछोरी न 7 क्लासमा फर्केर आयो न 8 क्लासमा फर्केर आयो न 9 क्लासमा फर्केर आयो त्यसलाई जिन्दगीभरि डाँडा डाँडा कुदाएर लुट्न मात्रै सिकायो माटो सिकाएन बाबाआमाले यत्रो घोगा मकै फलाउँथे बिचरा त्यो पढेको छोरोले यत्रो घोगा फलाउला भन्ठाने त ऊ त लुटेर खान मात्रै जान्ने भयो माटो नछुने भयो भूमिगतको नाममा सिप हातमा 1 पैसाको भएन मोटरसाइकल चढ्नु पर्ने भयो रक्सी खानुपर्ने भयो अब नलुटेर के गर्ने भन्नुहोस् त्यस्तो उमेरको मान्छे 10 लाख म दोहोऱ्याएर भन्दैछु आज 40-45 उमेरको भएको छ यो देशमा जसले मेहनत गरेर खान जानेको छैन जसको हातमा सिप छैन लुट्ने मात्रै जानेको छ उसलाई माओवादी नचाहिए कसलाई चाहिने उसलाई त चाहियो काम गरेर खानेलाई माओवादी चाहिएको छैन किनभने उसले काम गर्न सिकाएकै छैन माओवाद भन्यो चिनमा माओले आन्दोलन र सङ्घर्ष गर्दाखेरि बाटो हिँड्दाखेरि किसानको रायोको साग कुल्च्यो भने पनि त्यो रायोको सागको पैसा तिरेर जान्थ्यो माओवादले यहाँ गाउँमा एक पाथी पिठो लुटेर खाने एउटा कुखुरा लुटेर खाने एउटा खसी बोका लुटेर खाने भैँसी भिरबाट लडाउने भन्या जति दिएन पैसा भनेदेखि घर जलाउने माओवादीले जिउँदै मान्छेलाई खाल्डोमा पुर्ने माओवादीले शान्तिको कुरा गर्ने र आँसु झारेर यहाँ कोही पत्याउनेवाला छैन
एउटा मान्छे दुईटा मान्छेको कुरा होइन हेर्नुस् 17,000 मान्छेको ज्यान गएको छ यो ठट्टाको कुरा होइन लाखौं लाख मान्छे आफ्नै घरबार विहीन भएका छन् यो ठट्टाको कुरा होइन बागमती र विष्णुमतीका किनारभरि टन्नै लुटाहरू बसेका छन् यो ठट्टाको कुरा होइन सक्कली सुकुम्बासी कहाँ बसेका छ त्यहाँ देशको सक्कली सुकुम्बासी त हाहाकार बिग्रेर मात्रै हिँडेको छ स्थानीय मान्छे जतिलाई विस्थापित मात्रै गराएको छ लुटेर खाने जतिको मन परिछ हामीले देखेको कुरा त यही हो म कुनै नभएको कुरा र तपाईँलाई नौलो कुरा गरिराख्या होइन आँखा अगाडिको कुराको बयान गर्दैछु देशमा मान्छेले काम पाउनुपर्छ खाना लाउनु पाउनुपर्छ यो सत्य कुरा हो घाँस बाँस कपासको नाममा सुरमा ठग्यो हामी आएपछि घाँस बाँस कपासको ग्यारेन्टी छाती टोक्यो हामी सबैले पत्यायौँ हो बा यसले यो आएपछि ठिक हुने त्यति मात्रै होइन इमान्दारीपूर्वक काम गर्ने तिमी केटालाई तिमीलाई सिंहदरबारको एउटा कोठा दिन्छु त्यो पनि भनिदिएको छ हो क्यारे भन्ठानेर दौडेको छ त्यो केटो सिंहदरबारमा एउटा कोठा पाउँछु भन्ठानेर चार चार बिघा जमिन दिन्छु भनेर नेपालीलाई झुक्क्याए एकछिन आँखा चिम्लेर कल्पना गर्नुहोस् 3 करोड नेपालीलाई 4 बिघाको दरले घाँस बाँस कपासको नाममा दिने हो भने कतिवटा नेपाल चाहियो यो नेपालले पुग्दैन कहाँबाट ल्याउने अर्को 3टा नेपाल यस्तो लफङ्गा कुरा आकाशमा कुखुराले फुल पार्ने कुरा गरे हामीले हो भनेर पत्याए अब पछि किन गरेनौ त तिमीले एउटा चुनाव सकिसकेपछि भन्यौ बहुमतै भएन 6-6 महिनामा सरकार बदलिएर हामीलाई त बहुमत चाहियो नत्र हेर तिमीलाई घर दिन्छु भने पनि दिन नसक्ने भयो तिमीलाई जग्गा दिन्छु भने पनि दिन नसक्ने भयो तिमीलाई खाना दिन नपाइने भयो गर्नै दिँदैन ऊ काङ्ग्रेसले कम्युनिस्टलाई गर्न दिँदैन कम्युनिस्टले काङ्ग्रेसलाई गर्न दिँदैन 6-6 महिनामा हे भएन हामीलाई बहुमत चाहियो ल हुन्छ देशले बहुमत पनि दिउँ बहुमत दिए भोलिपल्टको गति हेर्नुहोस् त यी देश बनाउन आएका मान्छे हुन् 2/3 बहुमत भनेको बेलायतको राजनीतिमा विश्व राजनीतिमा बेलायतलाई प्रजातन्त्रको जननी देश भन्छन् त्यो देशमा 2/3 बहुमत भनेको लोग्ने मान्छेलाई स्वाधीन मान्छे बनाउन नसक्ने स्वाधीन मान्छेलाई लोग्ने मान्छे बनाउन नसक्ने त्योदेखि बाहेक 2/3 बहुमतले गर्न नसक्ने कुरा विश्वमा के पनि छैन कुनै यस्तो निर्णय छैन जो 2/3 बहुमतले गर्न नसकोस् मैले भनिहालेँ यो 2टा कुरा बाहेक लोग्न मान्छेलाई स्वाहीन मान्छे बनाउन सक्दैन स्वाहीन मान्छेलाई लोग्न मान्छे बनाउन सक्दैन त्यस्तो ताकतवान सरकार भएर पनि आज उही अघि पूर्ववक्ता साथीले भन्नुभए जस्तो गाउँ गाउँमा जिल्ला जिल्लामा मान्छे मरेर हिँड्नुपर्ने खान नपाएर मर्नुपर्ने यी सारा दुर्गतिको एउटा उदाहरण धन्यवाद राष्ट्रपति भयो यो त पार्टीको राष्ट्रपति पो भयो देशको राष्ट्रपति भएन एउटा राष्ट्रपति आउनुभयो काङ्ग्रेसको राष्ट्रपति हुनुभयो देशको भएन अर्को राष्ट्रपति आउनुभयो कम्युनिस्टको राष्ट्रपति हुनुभयो देशको भएन उहाँ त झन् नाम हो कम्युनिस्टको मात्रै होइन कम्युनिस्टभित्रको पनि आफ्नो मन परेको गुटको मात्रै हुनुभयो पख्नुहोस् योभन्दा ठुलो ताली बजाउन बाँकी छ गुटको मात्रै राष्ट्रपति भएर भएन गुटभित्रको पनि एकजनाको राष्ट्रपति हुनु मैले नाम किन लिइरहनु पर्यो अघिभन्दा ठुलो ताली बजेन नि देश यस्तो ठट्टामा गयो हेर्नुहोस् त राजा भने के भन्दा धेरै पैसा खर्च हुने चिज आजको दिन 5-5 वर्षमा एउटा राष्ट्रपति फेरियो भने 25 वर्षमा 5 राष्ट्रपति देशले पाल्न पर्ने भयो 5-25 वर्षको मात्रै कुरा देश भने त 100 वर्ष 1,000 वर्ष 1,00,000 वर्ष जान्छ विचार गर्नुहोस् 5 राष्ट्रपति पूर्व राष्ट्रपति र बहालवाला राष्ट्रपति देशले पाल्न पर्यो भने
एउटा राष्ट्रपति अहिले रामवरण जी कहाँ 200 वटा स्टेनगन ठुला बन्दुक बोकेको 200 वटा देशको सेना 200 जना सेना छन् उनका। उहाँ जर्साभरलाई थाहा हुन्छ त्यस्तो हिसाब किताब चाहिँ। 5 वटा राष्ट्रपति भयो भने त्यो राष्ट्रपति भूतपूर्व राष्ट्रपति र तिनको सन्तान पाल्नलाई नै देशको सम्पत्ति सिद्धिने भयो। कस्तो चिज बनाएको राजा महँगो भयो भन्थे सबैले। एउटा राजा पाल्न महँगो भयो। म भने एउटा सामान्य कुरा गरेर 5 वटा राष्ट्रपति पाल्न देशले नसक्ने भयो। हुँदाहुँदा घरको बाल तिरेन भनेर पूर्व राष्ट्रपतिलाई घर धनीले मुद्दा हालिरहेछ अहिले। सरकारले घरको बाल तिरिदिनु पर्ने रे, बेलामा पैसा दिएन रे भनेर दुर्गति हेर्नुहोस् के ल्याएको। यो के ल्याएको के ल्याएको मनपरी ल्याएको, विदेशीले जे भन्थ्यो त्यही गरेको, अन्त हेरेर हो क्यारे भन्ठानेको आफ्नो माटो नचिनेको मान्छेहरूले शासन गर्दा यस्तो हुन्छ। त्यसकारण राजा चाहियो। राजा एउटा व्यक्तिको कुरा होइन, हेर्नुहोस् संस्थाको कुरा हो। जसले बनायो त्यसले मास्दैन, बिगार्न मात्रै जान्ने यिनीहरू, बनाउन जान्ने होइन। मोटर जाने पुल बनाउनलाई झोलुङ्गे पुल भत्काए त राम्रै हुन्थ्यो, तर झोलुङ्गे पुल पड्काइदिने मात्रै, मोटर जाने पुल बनाउने होइन। स्वास्थ्य चौकी भत्काउन सिकाउनेहरूले अस्पताल बनाए त राम्रै हुन्थ्यो। मैले अन्तर्वार्ताहरूमा भन्ने गरेको छु, राजा बिरामी हुँदाखेरि वीर अस्पतालमा बस्न जाने हो यो देशमा। यस्ता अनेक उदाहरण छन्। देशको प्रधानमन्त्रीको किडनी फेर्नलाई सिङ्गापुर जानुपर्ने भयो। आखिर देशमै फेरिँदो रहेछ नि त किडनी, दोस्रो पटक त यहीँ फेर्नु भयो उहाँले। देशमा किडनी फेर्ने विशेषज्ञ डाक्टरहरू भयो भने बाँकी नेपालीलाई पनि हित हुन्छ, राष्ट्रपति वा प्रधानमन्त्रीलाई मात्र होइन। अहिले प्रचण्डजी उहाँ कहाँ बस्न जानुभयो अरे भनेर त्यो सडक विभाग दिनको 3-40 धुलो बढार्न र पिच गर्न जान्छ। यस्तो हो यो संसार। यो सत्य कता छ कता, यथार्थ कता छ कता, भइराखेको छ के छ कहाँ छ वाला कुराको भइगयो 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 भइगयो। काठमाडौँका नेवार दाजुभाइ दिदीबहिनीलाई त काका मुहाला भन्दा भन्दै सबै चिज मुहाइको भइसक्यो, खतम। केही चाहिँ मुहालका, हाम्रो नेवारीमा त्यस्तो छ नि, मुहालका चोटपियो मुहालका, त्यो मुहालका भन्दा भन्दा, अनि त्योभन्दा झोक्किएर भन्नु पऱ्यो भने झिटो छु मतलब, फुक सेङ्की ढुङ्गा ल झिटो छु मतलब, सबै सिद्धाइसक्यो झिटो छु मतलब, हाम्रो इन्द्रजात्रा मास दिइसक्यो झिटो छु मतलब, हाम्रो गुठी मास दिइसक्यो झिटो छु मतलब, हाम्रो मच्छिन्द्रको जात्रा मास दिइसक्यो झिटो छु मतलब, यस्तो झिटो छु मतलब भन्दै गयो भने थो नमरेको फु आफै नहुने मतलब भइसक्यो। त्यसकारण काठमाडौँको नेवार समुदाय उठ्नुपर्छ। काठमाडौँको नेवार समुदायले धेरै हेपाई खाएको छ। म विशेष गरी काठमाडौँको नेवार साथीहरूलाई अनुरोध गर्न चाहन्छु, काठमाडौँ भने भक्तपुर, काठमाडौँ, ललितपुर, किर्तिपुर, सबै जहाँ यहाँको चाहिँ नि आदिवासी बस्ती दाजुभाइ दिदीबहिनीहरू सबैको आफ्नो आफ्नो ठाउँमा इज्जत छ। हामी पृथ्वीनारायण शाहलाई देशको निर्माता भन्छौँ, त्यो देशको निर्मातामा फुलबुट्टा हाल्ने, बगैँचा बनाउने, ठुल्ठुला सांस्कृतिक धरोहरूको निर्माण गर्ने त सबैले मिलेर गरे हो नि। नेवार नभएको भए आज देशको पहिचान हुँदैन थियो। देश बनाएको पृथ्वीनारायण शाहले हो, तर देशको पहिचान नेवारको कला र संस्कृतिले भएको छ नि त। बुद्ध नभएको भए देश हुँदैन थियो। त्यसकारण हिन्दुत्वको कुरा गर्ने साथीहरूले ख्याल गर्नुपर्छ, बुद्ध र बुद्ध धर्म मान्नेहरूलाई चित्त दुखाउनु हुँदैन। सनातन धर्म भनेको सबैले आफ्नो आफ्नो धर्मको पालन गर्ने हैसियत राखोस् भनेको हो। कसैले कसैलाई लोभमा प्रलोभनमा धर्म परिवर्तन वा यसो र उसो गर्ने कुरा होइन। हामी 300 वर्षको कुरा गर्दैछौँ भर्खर, तर राजा शुद्धोधन भनेको त 2700 वर्ष अघिको कुरा हो नि भाइ।
बुद्ध नभएको भए राजा शुद्धोधनको नाम कसैले सुनेको थियो? राजा भएर ठुलो भइन्छ वाला कुरा यो पनि होइन। राजा हुँदैमा मान्छे ठुलो हुँदैन। बुद्ध नभएको भए राजा शुद्धोधनको नाम कसैले सुनेको थियो? बुद्धको कारणले राजाको नाम। त्यस्तो बुद्ध, महान बुद्ध, जहाँ विश्वको 13 देश बुद्ध धर्मावलम्बी देश छ आजको दिन, जुन मान्छे यो देशमा जन्मिएको छ त्यो त मान्छे हो, राजकुमार हो, तपस्या गरेर पो बुद्ध भएको, घरबाट निस्किँदा त राजकुमार हुन्। त्यस्तो राजकुमारलाई जन्माउने देशले यदि त्यो वर्ग र त्यो समुदायलाई चित्त दुखायो भने त देश कसरी रहन्छ? यहाँनिर हामीले संवेदनशील हुनुपर्छ। किराँत सम्झनुहोस्, यही हो कुरा। मल्ल राजाहरू सम्झनुहोस्, यही हो कुरा। तर आज हामी कस्तो भयौँ बेइमान भन्नुहुन्छ भने, मल्ल राजाले रानी पोखरी बनाए, राम्रो भयो, धन्यवाद। अब टुँडिखेलको एक भागमा रत्न पार्क पनि बनाएको थियो नि, अब त्यो रत्न पार्कमा जबरजस्ती गणेशमानलाई लगाएर किन राख्नु पऱ्यो शालिक? गणेशमानको शालिक बनाउने ठाउँ अन्त छैन, जहाँ बनाए पनि त हुन्छ नि। गणेशमानजीको शालिक बनाउनलाई किन आपत्ति गर्नुपर्ने? देशको एउटा नेता हो, इज्जतदार नेता हो। तर रत्न पार्क मासेर गणेशमानको शालिक बनाऊ, त्यो चाहिँ मलाई मन्जुर छैन। शङ्खधर शाखाको कुरा पनि त्यही हो। शङ्खधर शाखा महान मान्छे हुनुहुन्छ, उहाँको इज्जत गर्नुपर्छ, उहाँको शालिक बनाउनलाई रानी पोखरी नै खोज्नुपर्छ भन्ने छ। जहाँ बनाए पनि भयो, जसरी बनाए पनि भयो। यहाँ एकले अर्कोलाई मास्ने मात्रै काम, त्यही भएको हुनाले कम्युनिस्ट प्रथामा के हुन्छ भने हेर्नुहोस्, त्यही रस्सामा लेनिनको शालिक उखाडेर लेनिनको शालिक तोडफोड भएन, शालिक बनाएर ठुलो मान्छे भइँदैन। हेर्नुहोस्, कुनै बेला त्यही जनताले शालिक बनाउँछ, कुनै बेला त्यही जनताले शालिक फोड्छ। यो बनाउने र फोड्ने कुरा त मन र आत्मासँग सम्बन्धित हुनुपर्छ, जबरजस्ती गरेर हुँदैन। हामीले पहिले देश राख्नु पर्यो। हाम्रो चिन्ता यो भयो, आज इमान्दारीपूर्वक छातीमा हात राखेर विचार गर्नुहोस्, छोराछोरी स्कुलमा पढाउनु जानु पर्यो, यो स्कुल कुन चाहिँ पार्टीको मार्सावको स्कुल? स्कुल पनि कुनै पार्टीको मार्सावको स्कुल हुन्छ र? तर छ, हाम्रो देशभरि यही छ, फलानु स्कुल फलानु पार्टीको मार्सावको, फलानु स्कुलको प्रिन्सिपल फलानु पार्टीको, प्रिन्सिपल पार्टी पार्टीको छ। त्यस्तो पार्टीको प्रिन्सिपलले पढाएको मेरो छोरो कस्तो हुन्छ होला? किन म कुनै पार्टीको नेताले पढाएको स्कुलमा मेरो छोरो पढाउने? स्कुल त देशको हुनु पऱ्यो नि, देश पढाउनेको हुनु पऱ्यो नि। दुर्भाग्यवश के भयो भन्नुहुन्छ भने, कहाँको कहाँको न नाक न निशान न आँखा न कान, अत्तो न पत्तोको कार्ल मार्क्सलाई चाहिँ हामीले यहाँ बिहान बेलुकै घोगाएर पढाउनु पर्ने? हाम्रो कालो बाँडे कोही पनि नपढ्ने, हाम्रो विराज बखती कोही पनि नपढ्ने, हाम्रो दामोदर पाण्डे कोही पनि नपढ्ने, हाम्रो भक्ति थापा कोही पनि नपढ्ने। जसको कारणले यो देश भएको छ त्यसलाई नपढ्ने, जसको कारणले देश भत्काउने तालिम मात्रै छ माओवाद पढेर त्यसलाई चाहिँ पढ्ने। यस्तो स्कुल हो, स्कुल यस्तो हो। मैले हिजो छाडि अस्तिको मात्रै एउटा अन्तर्वार्तामा भनेको छु, एक दिन प्रचण्डलाई रुवावासी भएछ, यो गिरिजाप्रसादले हामीलाई फुइँ गरेर हैरान पार्यो, हामी उहाँ भूमिगत हुँदाखेरि फलानु चौकी पड्काइदेऊ, फलानु ठाउँमा चाहिँ नि यही थानकोटको चौकीको पुलिस मारिदेऊ, के भन्थ्यो, हामी उसले भनेअनुसार पड्काइदिन्थ्यौँ, अहिले हामीसँग नखोजाको कुरा गर्छ भनेर प्रचण्डले भन्यो। मैले भने होइन, तपाईँ एकछिन यस्तो कल्पना गर्नुहोस्, कस्तो देशको नेताहरूको फेला परिएछ, भोलि शासनमा आउने पनि पड्काउँदै हिँड्ने, मान्छे मार्दै हिँड्ने, हाल शासनमा बसेको मान्छे पनि मेरो फलान ठाउँको पुलिस मारिदेऊ, आर्मी मारिदेऊ भन्ने, देशको प्रधानमन्त्रीले आफ्नो पुलिस मारिदेऊ भन्ने भन्न सक्ने र त्यस्तो विचार राख्ने मान्छे त्यो त नर पशुदेखि बाहेक मान्छे हुन्छ र भने? त्यो देशको मान्छे हुन्छ?
त्यस्तो नेता हुन्छ? एउटा मान्छे मर्यो भने रुनुपर्ने, एउटा विद्यार्थी फेल भयो भने रुनुपर्ने शिक्षकले यो त काङ्ग्रेसको छोरो रहेछ, यो माओवादीको छोरो रहेछ, यसलाई फेल गरिदिए भन्ने खालको शिक्षावालामा हामी बसेर हाम्रो देश कसरी सम्पन्न हुन्छ? आज कुनै पुलिस अफिसमा जानुहोस्, डिएसपी कुन पार्टीको पहिले बुझेर जानुहोस्, नत्र तपाईँको काम हुँदैन। अस्पतालमा जानुहोस्, डाक्टर कुन पार्टीको पहिले त्यो बुझ्नुहोस्, अनि मात्रै तपाईँको बिरामीमाथि बिरामी पनि तेरो मेरो हुन्छ। म त हैरान छु, हेर्नुहोस् घरमा दिनको पाँचजना सातजना मान्छे आउँछ, बिरामी भएको मान्छे लौन डाक्टरलाई भन्नु, ए भाइ डाक्टरलाई किन भन्नु पऱ्यो? बिरामी भएर अस्पताल जानु गएको छ, मेरो बिरामीलाई राम्रोसँग हेरिदेऊ भन्नु पऱ्यो, किनभने त्यो पार्टी अर्कै पार्टीको मान्छे छ। नेपाली जनतालाई हेर्ने डाक्टर भएन, पार्टीलाई हेर्ने डाक्टर हो। हामीलाई जनता हेर्ने डाक्टर चाहियो, हर कुरामा पार्टी, हर कुरामा पार्टीको मनपरेले हुँदा हुँदा आज हामी यहाँ आइपुग्यौँ। त्यसो भएको हुनाले देश पहिलो प्राथमिकता हो, विद्यार्थी राष्ट्रिय देशको हुनु पर्यो, बिरामी राष्ट्रिय देशको हुनु पर्यो, पुलिस देशको हुनु पर्यो, कर्मचारी कुनै ठाउँमा जानुहोस्, ट्रेड युनियनका ट्रेड युनियन छ, यो कुन चाहिँ पार्टीको कर्मचारी? ए भाइ देशको कर्मचारी चाहियो हामीलाई, यो देशको कर्मचारी, देशको प्रशासन, देशको शिक्षा, देशको नेता खोज्ने क्रममा के गर्यो भने यो देशको कुरा यसरी जोगिन्छ त भन्दा यही तिनवटा कुराको निचोडमा हामीहरू पुग्यौँ कि देशलाई संवैधानिक राज संस्था चाहियो, देशलाई सनातन पहिचान चाहियो, विदेशीले सबैभन्दा पहिले हमला गर्ने कुरा सनातन पहिचान रहेछ, पहिचान मासिएपछि त्यो माटो भयो, गिलो माटो भयो, तपाईँ जे चाह्यो त्यही बनाए भयो। पहिचान भनेको त तपाईँ एउटा बनिसकेको आकार र आकृति, हामी सनातन पहिचानका देश हौँ। संसारभरि 74 बढ्ता देश क्रिश्चियन पहिचानको देश छ, उसलाई गर्व छ त्यसमा। 46 देश मुसलमान देश छ, उसलाई गर्व छ त्यसमा। 13 देश बुद्धिस्ट देश छ, उसलाई गर्व छ त्यसमा। हामी विश्वको एकमात्र हिन्दू राष्ट्र मासिएको आज यतिका वर्ष भयो, त्यसमा हामी हिन्दुत्व र हाम्रो सनातन पहिचानवालाहरू जाग्न चलमलाउन सकेनौँ, किनभने सबै कुरा पार्टीसँग छ। तिम्रो छोरो बिरामी भयो, पार्टीमा हुनुपर्ने, बुहारीलाई जागिर खुवाऊ, पार्टीमा हुनुपर्ने, योग्यता क्षमताको कुरा छैन, ऊ राष्ट्रको नागरिकले पाउने हक अधिकारको कुरा छैन, पार्टीको हुनु परे हुनाले आफ्नो मुख आफै बन्द गर्नुपर्ने, बोल बोल मछली मुखभरि पानी, यस्तो बाध्यतामा नेपाली जनतालाई राखेर गोरु जस्तो भेडा बाख्रा जस्तो पैसा तिरेर किनेर पिटेर लुटेर फकाएर झुटो बोलेर बिहानदेखि बेलुका कुकर्म गरेर राज्य चलाउनेहरूको फेला परेर आज देश यो गति भयो। त्यसो भएको हुनाले यसबाट मुक्त हुनु पर्यो साथीहरू, यो कसैको विरुद्धको लागि होइन, कुनै पार्टीको विरुद्धको लागि पनि होइन, र अब हामी यसरी पार्टी बनाउँछौँ भन्नको लागि पनि होइन। देशको माटो रहे तपाईँ हामीहरूको इज्जत रहने हो। म त दिनदिनै सुन्दै अनौठा लाग्छ, आजको देश नेपाल भन्दाखेरि लाज मर्दो, गरिब मध्येको देश, अविकसित मध्येको देश, पिछडिएको मध्येको देश, अब देशका मन्त्री प्रधानमन्त्री बालवाला प्रधानमन्त्री पनि विश्वलाई चमत्कार सिकाइदिने खालको छ, भूतपूर्व प्रधानमन्त्री पनि चमत्कार मात्रै गरिरहने, बिहानै दिउँसै बेलुकै चमत्कार मात्रै गरिरहने खालको छ, अलिकति चमत्कार गर्न रोक्छ कि भन्ठानेको नेपाली काङ्ग्रेस सबभन्दा पहिले बिकाउ त्यही छ, अनि कसको भर गर्ने? त्यसो भएको हुनाले पहिले नेपाली हुन सिकाउँ, नेपाली हुने आँट गरौँ, स्वाभिमान बोलौँ, विवेकमा लागेको कुराहरू गरौँ। पार्टी त 2 कुरा हो, यो 2 नम्बरको 3 नम्बरको कुरालाई लिएर हाम्रो यो राष्ट्रको प्राथमिकता नमासौँ भन्ने अभियान गर्नको निमित्त हामी यो अभियान लिएर हिँडेका हौँ। आज
64 वटा जिल्लामा हामीहरु पुगिसकेका छौं। यहाँहरु जो अहिले 10 नम्बर क्षेत्रको साथीहरु हुनुहुन्छ, तपाईहरुलाई हामीले यो के काम गरिराखेका छौं, कहाँ हो हामी, कस्तो हो भन्ने लाग्यो होला, त्यसो होइन। हामी 64 वटा जिल्लामा जिल्ला संगठन छ। काठमाडौँको 10 वटा क्षेत्र निर्वाचन क्षेत्रमा आज हामी 10 नम्बरमा छौं। भोलि र पर्सि अब यो गएको हप्ताभित्रमा 8 र 9 नम्बर, 8, 9, 10 तिनवटा क्षेत्र बाँकी। मैले अघि नै 9 नम्बरको बहिनीको यहाँ बयान गरेँ, अब उनी तातिन भने 9 नम्बरमा हुन्छ भोलि पर्सि नै के ठुलो कुरा चाहिँ, तर तात्न पऱ्यो, नताते के गर्नु, बहिनी थिइन् रहेछन् गइछन् भन्नु पऱ्यो, अर्को के तातेदेखि एक हप्ता पनि लाग्दैन। मैले बहिनी जस्ता अरू छन्, दाजुभाइ छन्, इष्टमित्र छन्, सबै छन्, 10 नम्बरमा जस्तै चाँडै 9 नम्बरमा पनि हुँदैछ। त काठमाडौँको 10 वटा क्षेत्रमा, ललितपुरको 3 क्षेत्रमा र भक्तपुरको 2 क्षेत्रमा निर्वाचन क्षेत्रमा 15 वटा क्षेत्रमा हाम्रो यस प्रकारको समिति भएपछि चाँडै हामी एउटा राष्ट्रिय आन्दोलन गर्छौँ। अहिलेसम्म हामीले गत मङ्सिर 15 गते भएमध्येको एउटा ठुलो 10,000 को जुलुस गऱ्यौँ, यहाँहरूले सुन्नुभयो होला, थाहा पाउनुभयो होला। मेची महाकालीमा 20-25 जिल्लाहरूमा हामीले यो काम गरिराखेका छौँ। हामी अहिले 64 जिल्लामा पुगेका छौँ। हामीसँग अहिले पहिले थिएन, अहिले ऊ यहाँ महिलाहरूको यत्रो टोली छ, अब हामीसँग महिला सङ्घ बनेको छ, हामीसँग भूतपूर्व सुरक्षाकर्मीहरूको सङ्घ भएको छ, हामीसँग भूतपूर्व कर्मचारीहरूको पूर्व सचिवजीहरू, पूर्व लोकसेवाका चाहिँ नि पदाधिकारीहरू हुनुहुन्छ, हामीसँग युवाहरूको अलग समिति छ। देशैभरि जुन एउटा चाहिँ दिन दुगुना रात चौगुना यो वृद्धि भइराखेको छ, सबैको मनमा आत्मामा लागेको कुरा पोखिराखेको छ। हिजोसम्म त हाम्रो गोपालीजी पनि त एउटा पार्टीमा हुनुहुन्थ्यो, म पनि एउटा कुनै पार्टीमा थिएँ होला, तपाईँहरू यहाँ भयोभरको सबै पार्टी त नभई नहुने कस्तोसम्म भयो भने मैले भन्ने गरेको छु, अन्यथा नजन्मे होला, त्यो नजन्मेको बच्चा समेत पार्टीको भोलि पर्सि हाम्रो त्यो पार्टीको बच्चा जन्मिँदैछ होला कुरा। यसरी पार्टीमा मान्छे भाग लगाएपछि देशको जनता भएन, यो खराब काम हो भनेर त्यसलाई सच्याउने काममा हामीहरू हिँडेको हो। यहाँहरू सबैलाई मेरो हार्दिक धन्यवाद छ। यो अभियान जो गरेका छौँ राष्ट्रिय शक्ति नेपाल, यो सनातन पहिचान सहितको नेपालको लागि, संवैधानिक राज संस्थाको लागि र संहिताको खारेजीको लागि, पछाडि परेको क्षेत्रलाई हेर्नुपर्छ, पछाडि परेको वर्गलाई हेर्नुपर्छ, इतिहासको क्रममा उत्पीडनमा परेको वर्गलाई अझ विशेष हेर्नुपर्छ, महिलालाई वा हिजो दलित भनिएकाहरूलाई अझ बढी हेर्नुपर्छ, तर जात भाषा र भूगोलको आधारमा देश बाँडेर होइन। त्यसकारण संहिता खारेज हुनुपर्छ। संहिता खारेज हुने भनेको देश विकास नगर्ने भने होइन, झन्पर्दा गर्नुपर्छ। तपाईँहरूलाई यो सुन्दा आश्चर्य लाग्छ होला, संसारमा आजको विश्वमा यो पृथ्वी लोकमा 232 वटा देश छ आजको दिन। यो 232 वटा देशमध्ये जम्मा 23 वटा देशमा सङ्घीय प्रथा छ, कोही अरू देशमा त नभएर नि भएको छ। म फेरि दोहोऱ्याउँदैछु, 232 वटा देश भएको यो पृथ्वी लोकमा 23 वटा देशमा संहिता छ, अरू देशमा छैन। त्यो संहिताको कारण अनौठा अनौठाको छ। अस्ट्रेलिया त आजभोलि अस्ट्रेलिया थाहा नपाउनु कोही मान्छे होला र, सबका सन्तान अस्ट्रेलियामा छन्, टेलिफोन दिनका दिन बिहानदेखि बेलुका भइरहन्छ होला, आफ्नो छोरा बुहारी भाइ भतिजा को छ अस्ट्रेलियामा एकताल फोन गरेर सोध्नुहोस्, सन्चो छ बेसन्चो छ कति कमाइस भनेर मात्रै नसोध्नुहोस्, त जुन देशमा बसेको छ त्यो देश कत्रो छ तेरो देश भनेर एकताल सोध्नुहोस् त। अस्ट्रेलिया भनेको देश होइन, यो महादेश हो। कस्तो महादेश भने, हामी नेपालीले आफूलाई सानो सानो भन्छौँ नि, हामी सानो देश, हामी सानो देश होइन। संसारको 132 वटा देशमध्ये 118 वटा देशभन्दा ठुलो छ नेपाल। खोइ नेपालीले यो बुझेको, हिन्दुस्तानलाई हेर हामी सानो छ भन्,
हिन्दुस्तानलाई त कुरा छाड्दिनुस्, बिहार राज्य भन्दा पनि सानो छ त्यसो त। चिनतिर हेऱ्यो सानो छ, सानो छ। तिब्बततिर हेऱ्यो भने तिब्बतसँग भन्दा नि कति सानो, कति सानो। तर यदि विश्वलाई, विश्व भूगोललाई हेर्नुहुन्छ भने हामी 118 देशभन्दा ठुला छौँ। हामी 3 करोड मान्छे छौँ। फेरि अरूभन्दा हिन्दुस्तानले हेर्नुहोस्, हामी थोरै छौँ, यति मान्छे छौँ। चिनलाई हेर्नुहोस्, थोरै छौँ, यति मान्छे छौँ। तर विश्वभरिलाई हेर्नुहुन्छ भनेदेखि 3 करोड नेपाली भनेको 124 देशभन्दा धेरै हो। खोइ विश्वको यो रेकर्ड हेरेको। त्यसकारण हामी सानो पनि छैनौँ, हामी थोरै पनि छैनौँ। तर अस्ट्रेलिया जस्तो देश जो 6 प्रदेशमा विभाजित छ, त्यो एउटा प्रदेश, अस्ट्रेलियाको एउटा प्रदेश आजको दिनको नेपालभन्दा 5 गुणा 6 गुणा ठुलो छ। त्यस्तो देशको प्रशासन कसरी चल्ने होला? अहिलेको जस्तो टेलिफोन भयो, यातायात भयो, यस्तो हवाईजहाज, यस्तो रेल त्यो थिएन त त्यति बेला। त्यसकारण एकपटक एकरो चिठी पठाउनलाई नै 6 महिना लाग्ने। अन्तको त कुरा छाडिदिनुहोस्, हामी जस्तो यस्तो सानो देशमा महाकालीको यो उसको यत्रो काण्ड भएन अस्ति नक्साको, एकरो जानलाई, हुम्ला जानलाई 2 महिना लाग्छ यहाँबाट हिँडेर जानुभयो भने। सानो भइकन पनि ठुलो, त्यो त तपाईँको सुविधाले, परिस्थितिको कारणले सानो ठुलो हुने हो। त्यस्तोको लागि त्यहाँ संहिता भयो। अमेरिका भन्ने देश, त्यो देशको नामै संयुक्त राज्य अमेरिका, राज्यहरू संयुक्त भएर बनेको देश भएको हुनाले उसको देशको नामै संयुक्त राज्य अमेरिका, युनाइटेड स्टेट्स अफ अमेरिका। स्टेट्सहरू युनाइटेड भएको देश। किन त्यस्तो भयो त भन्दा, बेलायतीले हमला गरेर धुरुक्क रुवाएर हैरान पारेपछि, यो बेलायतीले हमला गरे बेला चाहिँ सबैजना मिलेर बेलायतीको विरुद्धमा लड्नु पर्यो भनेर युनाइटेड भएको देश। त्यसो भएर त्यहाँ संहिता भएको देश। नेपालको संहिता के को लागि हो? कसको विरुद्धको लागि नेपालमा संहिता हो? जातको आधारमा संहिता हुन्छ कहीँ? वर्गको आधारमा संहिता हुन्छ कहीँ? त्यसो त देश त हावापानी अनुसार नाक थेप्चे, नाक चुच्चे, काला राता गोरा पहेँला सबै भइहाल्छन्। त्यो मान्छे भएपछि हुने, एकातिर जानुहोस् कालै काला मान्छे छन् अफ्रिका भन्ने देशमा, अर्कोतिर जानुहोस् सेतै सेता मान्छे छन्। त्यो त हावापानीको कारणले हो। त्यसकारण म लामो समय यहाँहरूले अब यसरी चुप लाएर सुनिरहने मानिस पाएपछि बोलिरहने बानी छ फेरि मेरो पनि, यो पनि अलिकति खराबै भयो। यहाँहरू सबलाई समयले धकेलिसक्यो है, मलाई पनि त्यो कुराको ख्याल छ, धन्यवाद छ। पछि फेरि बसौँला, 8 नम्बर 9 नम्बर क्षेत्रमा पनि हाम्रो काम छ, फेरि गरौँला। आँखा चिम्लेर देश बचाउने, देशको माटो जोगाउने काममा लागौँ। यहाँहरूलाई मेरो शुभकामना छ। आज गठन हुने समिति, हाम्रो समितिका सम्पूर्ण साथीहरूलाई मेरो हृदयदेखि नै अग्रिम बधाई छ। तपाईँहरू थोरै पनि छैन, तपाईँहरू सानो पनि छैन। हाम्रो देशभरि यत्रो विधि साथीभाइहरू, लाखौँ लाख साथीभाइहरूको जमात छ। हामी एक्लै छौँ कि थोरै छौँ कि भन्ने चिन्ता नगर्नुहोस्। चाँडै हामीले आन्दोलन गर्नुपर्छ, चाँडै हामीले राजालाई शासनमा फर्काउनुपर्छ, चाँडै हामीले यो संविधान बदल्नुपर्छ, चाँडै हामीले संहिता खारेज गर्नुपर्छ। हाम्रो तरिकाले, सोझो र भलाद्मी तरिकाले भएन भने यो संविधानलाई च्यात्नुपर्छ। मेरो तपाईँहरू सबैलाई हार्दिक शुभकामना छ। देशको जय होस्, नेपालको मान होस्, नेपालीको इज्जत होस्, त्यही शुभकामनाका साथ बिदा हुन्छु। धन्यवाद। हिमाल अनलाइन टिभी।